नमो नमः। तर्क संग्रह को 15औं बसाइमा छौं। हामीहरू गुण निरूपण अन्तर्गत रूपलाई जान्यौं, रसलाई पनि जान्यौं, गन्धलाई पनि जान्यौं, स्पर्शलाई पनि जान्यौं। तर यी चारवटा गुणको विषयमा ग्रन्थकारलाई केही विशेष जानकारी दिनु छ। कारण गुणपूर्वका पृथिव्याम पाकजा यो वैशेषिक सूत्रको विशेष व्याख्यान गर्नको लागि नयाँ सूत्र बनाउनुहुन्छ। मूलमा हेर्नुहोस्, रूपादि चतुष्टयम पृथिव्याम पाकजम अनित्यम च अन्यत्र अपाकजम नित्यम अनित्यम च नित्यगतम नित्यम अनित्यगतम अनित्यम। हजुरले पनि भन्नुहोस्, रूपादि चतुष्टयम पृथिव्याम पाकजम अनित्यम च अन्यत्र अपाकजम नित्यम अनित्यम च नित्यगतम नित्यम अनित्यगतम अनित्यम। अर्थात् रूपादि चतुष्टय भनेको गुणमा रूप, रस, गन्ध, स्पर्श, संख्या, परिमाण यसरी गणना गरिएको छ। अब रूपादि चतुष्टय कुन कुन भए? रूप, रस, गन्ध, स्पर्श भए। यी चारवटा पृथिव्याम भनेको पृथ्वीमा, पाकजम भनेको पकाउँदाखेरि बदलिन्छन्। जस्तै घैँटो अथवा इट्टा बनाउँदाखेरि कालो माटोले बनाएका हुन्छन्, अतः पहिला कालो हुन्छ। अर्कै प्रकारको स्वाद हुन्छ, कमलो हुन्छ, अर्कै प्रकारको गन्ध हुन्छ। त्यसलाई पकाउनको लागि भट्टीमा लगेर राखियो भने, चारैतिर दाउराहरू लगाएर आगो लगाएर त्यहाँ पाक गरियो भने, पकाइयो भने, त्यो घैँटो र इट्टामा पहिला कालो थियो अब रातो भयो, पहिला कमलो थियो अहिले सारो भयो, पहिले अर्कै प्रकारको रस थियो अब अर्कै प्रकारको रसको अनुभूति हुन्छ चाखियो भने, र पहिला अर्कै प्रकारको गन्ध थियो अब अर्कै प्रकारको गन्ध आउँछ। अतः पाकद्वारा परिवर्तन हुन्छ। त्यसलाई भन्दछन् पाकज। पाकात् जायते इति पाकज। पाकजन्य, पकाएपछि उत्पन्न हुने। यो पाक भनेको के हो? विजातीय तेज संयोगलाई नै हामीले पाक भन्दछौँ। किनकि यो एक प्रकारको हुँदैन। इट्टा घैँटोलाई पकाउनु पर्यो भने आगो लगाउनु पर्दछ, तर काँचो आँपलाई पकाउनु पर्यो भने आगोमा राख्नु पर्दैन। अपितु तृणपुञ्ज भनेको घाँसको थुप्रोमा अथवा परालमा लगेर गुम्साउनु भयो भने 2-3 दिनपछि हेर्दा त्यसमा पहिला हरियो थियो अहिले पहेँलो भएको छ, पहिला कठोर थियो अहिले नरम भएको छ, पहिला अमिलो थियो अहिले मिठो भएको छ, पहिला अर्कै प्रकारको अमिलो गन्ध थियो अहिले अर्कै प्रकारको मिठो गन्ध आइरहेको छ। तृणपुञ्जमा राख्दा त्यहाँ गर्मी पायो, त्यो गर्मीले त्यो परिवर्तन भयो। कुनै कुनै पदार्थलाई घर्षण गरिदिनु भयो भने पनि बदलिन्छ। कहीँ मन्थन गर्नुभयो भने पनि बदलिन्छ। अतः पाक भनेको विजातीय भनेको विलक्षण प्रकारको, कुनै एक प्रकारको हुँदैन। विलक्षण विलक्षण प्रकारको जो तेज गर्मी उष्णताको संयोग त्यो पदार्थमा भयो भने ती पदार्थका रूप, रस, गन्ध, स्पर्श बदलिन्छन्। जसका पनि बदलिन्छन् ती पृथ्वीका मात्रै हुन् है। अतः ग्रन्थकार भन्नुहुन्छ पृथिव्याम पाकजम। अब पाकबाट उत्पन्न हुन्छ भने, पकाएर बदलिन्छ भने अब त्यो अनित्य भयो। पाकजत्वादेव अनित्यत्वम, अर्थात् पाकज भएको हुनाले, पकाएर उत्पन्न भएको हुनाले त्यो अनित्य पनि हुन्छ।
अब अगाडि भन्नुहुन्छ अन्यत्र अपाकजम नित्यम अनित्यम च। पृथ्वीमा रहेको रूप रस गन्ध स्पर्श पाकज छन् र अनित्य छन्, तर जलादिमा रहेको रूप रस स्पर्श ती कस्ता छन्? अपाकज छन्। जललाई जति पकाए पनि जलको वास्तविक रूपको परिवर्तन हुँदैन, जति पकाए पनि वास्तविक स्वादको परिवर्तन हुँदैन। तातो भइन्जेल खल्लो जस्तो अनुभव भए तापनि, एकैछिन तातो जस्तो अनुभव भए तापनि त्यो औपाधिक हो। औपाधिक अर्थात् आगोमा राख्दाखेरि अग्निका कणहरू त्यसमा प्रवेश गरेका छन् र त्यो अग्निको कणहरू तातो भएको, जल तातो भएको होइन, एकैछिन त्यस्तो अनुभव भएको हो। यदि पकाएपछि पानीमा अर्कै स्वाद आउँछ भने त्यो पानीमा पृथ्वीको मात्रा छ र त्यो पृथ्वीको मात्राको स्वाद परिवर्तन भएको जलको परिवर्तन हुँदैन। शुद्ध जललाई पकाउनु भयो भने पनि चिसो भएपछि जस्तो पहिला थियो त्यस्तै नै रसको अनुभूति हुन्छ। अतः जल, तेज र वायुमा रहेका रूप रसादि जो पनि रहन्छन् तिनीहरू अपाकज हुन्। अगाडि भन्नुहुन्छ नित्यम अनित्यम च, अर्थात् नित्य जलको परमाणुमा, तेजको परमाणुमा, वायुको परमाणुमा रहने रूपादि नित्य हुन्छ, अनि अनित्य जलमा रहने रूप रसादि अनित्य हुन्छ। जस्तै मान्नुहोस् यहाँ पानीको थोपा छ, यसमा रूप रस स्पर्श सबै देख्न सकिन्छ। त्यो पानी परमाणु रूपमा उडेर गयो भने त्यो कार्यरूप जलको रूपादिको अनुभव गर्न सकिँदैन। अतः त्यो कार्यरूप दैनुकदेखि लिएर महान जलसम्म रहेको जो रूप रस गन्ध स्पर्श आश्रय नष्ट हुँदा नष्ट हुन्छ। आश्रय भनेको कार्यरूप जल नष्ट हुँदा नष्ट हुन्छ। अतः ग्रन्थकार भन्नुहुन्छ नित्यगतम नित्यम अनित्यगतम अनित्यम। नित्य जलमा रहने रूप रसादि नित्य हुन्छन् र अनित्य जलादिमा रहने रूप रसादि अनित्य हुन्छन्। पृथ्वीमा रूप रस गन्ध स्पर्श चारवटै रहन्छन्। जलमा रूप रस स्पर्श रहन्छ, तेजमा रूप स्पर्श रहन्छ, वायुमा केवल स्पर्श रहन्छ। यहाँ यो बुझिराख्नु होला, दुई प्रकारका गुण हुन्छन्। एउटा कारण गुणपूर्वकः, अर्थात् कारणको गुण कार्य गाउँछ भने कारणको गुणले कार्यको गुणलाई बनायो यस्तो भन्दछौँ। जस्तै रातो धागोबाट यो रुमाल बनेको छ, अतः यो रुमालमा रातो रङ कहाँबाट आयो भन्दा रातो धागोबाट आएको हो। यो रुमालको रातो रङ कस्तो भयो? कारण गुणपूर्वक भयो, कारण गुणबाट आएको हो। जस्तै कालो माटोबाट घैँटो इट्टा बनाउँदा बनिसकेको घैँटो कालो हुन्छ, इट्टा पनि कालो हुन्छ। त्यो इट्टामा कालो रूप कहाँबाट आयो? त्यो घैँटोमा कालो रूप कहाँबाट आयो भन्दा माटोबाट आयो। त्यो इट्टा र घैँटोको कारण माटो हो। अतः माटोको गुणबाट इट्टामा र घैँटोमा कालो रूप उत्पन्न भयो। कारण गुणाः कार्य गुणान् आरभन्ते। कारणमा रहेको, माटोमा रहेको, धागोमा रहेको गुणले कार्यमा, रुमालमा, घैँटोमा, इट्टामा रूपलाई बनाउँदछ। यो भयो कारण गुणपूर्वक गुणहरू। अनि अर्का प्रकारका गुण हुन्छन्, त्यसलाई पाकज गुण भन्दछन्। जस्तै त्यो कालो घटलाई, त्यो कालो इट्टालाई, त्यो हरियो आँपलाई तृणपुञ्जमा इट्टा आदिलाई भट्टीमा लगेर राख्नुभयो भने अग्नि संयोग पाएर
पाक हुन्छ। पाक भएपछि इट्टा आदिमा रातो र आँप आदिमा पहेँलो रङ उत्पन्न हुन्छ। त्यो रङ कहाँबाट आयो भन्दा पाकबाट आएको, पकाएर आएको हो। अतः पाकात जायते पाकज, पाकबाट उत्पन्न भएको हुनाले तिनी गुणहरूलाई पाकज भन्दछन्। दुई प्रकारका गुणका मैले चिन्तन गरेँ। अब यहाँ यो पनि बुझिराख्नु होला, घैँटोलाई पकाउने बेलामा कालो घैँटो लगेर हामीले भट्टीमा राख्दछौँ अथवा हरियो आँपलाई लगेर हामीले परालमा राख्दछौँ। त्यो बेलामा परमाणु एक आपसमा छोइएको छ भने रूप परिवर्तन हुँदैन। अतः त्यहाँ घट नष्ट भएर परमाणु रूपमा छरिनु पर्दछ, आँप नष्ट भएर परमाणु रूपमा छरिनु पर्दछ। अनि परमाणुको कालो रूप नष्ट भएर परमाणुमा रातो रङ उत्पन्न हुन्छ। अनि तिनी राता परमाणुहरू मिलेर रातो घट बन्दछ। यस्तो वैशेषिकहरूको चिन्तन छ। कालो घट नष्ट भएर परमाणु रूपमा विभक्त भएर राता रूपका परमाणु भएर घट बन्दा कति समय लाग्छ त्यसको पनि ठुलो चिन्तन गरेका छन् उनीहरूले। अतः उनीहरूलाई पिलु पाकवादी भनिन्छ। पिलु भनेको परमाणु, परमाणुमा मात्रै पाक हुने भएको हुनाले नैयायिकहरूले राम्रो तर्क दिन्छन्। उनीहरूले भन्दछन् घैँटोलाई आगोमा लगेर राख्नुभयो भने, आँपलाई घाँसमा लगेर राख्नुभयो भने त्यो घैँटो त्यो आँपमा छिद्र छिद्र हुन्छ, पुवाल हुन्छ। त्यो पुवालको माध्यमद्वारा भित्र पनि अग्नि गएर भित्र रहेको परमाणुको पनि रूप परिवर्तन गरिदिन्छ, रातो बनाइदिन्छ, पहेँलो बनाइदिन्छ। अतः नष्ट गर्नु पर्दैन भनेर नैयायिकहरूले पीठ र पाक मान्दछन्। अतः पीठ भनेको अवयवीमा पनि रूप परिवर्तन गर्न सकिन्छ। परमाणु हाल्नुभयो भने परमाणुमा रूप बदलिन्छ, दैणुक हाल्नुभयो भने दैणुकमा रूप बदलिन्छ, घैँटो राख्नुभयो भने घैँटोमा रूप बदलिन्छ। अतः नैयायिकहरूलाई पीठ र पाकवादी भनिन्छ। यसरी मैले पाकको विषयमा सानो चिन्तन गरेँ। अब गुण निरूपण अन्तर्गत रूप, रस, गन्ध, स्पर्श हामीले जानिसकेका छौँ। त्यसको विषयमा विशेष चिन्तन पनि हामीले जान्यौँ। अब सङ्ख्याको पालो। धेरै प्रकारले सङ्ख्याको चिन्तन गरिन्छ। एउटालाई प्राकृतिक सङ्ख्या भनिन्छ, जो गणना गर्दाखेरि 0, 1, 2, 3 भनेर गणना गर्नुभयो भने हिसाब बिग्रिन्छ। अतः 0लाई छोडेर गणना गरिन्छ, अतः त्यसलाई प्राकृतिक सङ्ख्या भनिन्छ। भने पूर्ण सङ्ख्या भनेर 0लाई पनि जोडिदिनु भयो भने 0 पनि त सङ्ख्या हो। 0, 1, 2 इत्यादि प्रकारले अनन्त जो सङ्ख्या छन् त्यसलाई पूर्ण सङ्ख्या भन्दछन्। 2ले भाग जाने सङ्ख्यालाई समसङ्ख्या भन्दछन्। विषम सङ्ख्या 1, 3, 5 इत्यादि, पूर्ण वर्ग सङ्ख्या, अभाज्य सङ्ख्या इत्यादि प्रकारले धेरै प्रकारको चिन्तन अङ्कशास्त्रीहरूले गर्दछन्। त्यो सङ्ख्याको निर्दिष्ट राम्रो परिभाषा के हुन सक्दछ भन्दा तर्क सङ्ग्रहकार लेख्नुहुन्छ। मूलमा हेर्नुहोस्, एकत्वादि व्यवहार हेतु सङ्ख्या सा नवद्रव्य वृत्ति, एकत्वादि परार्ध पर्यन्ता, एकत्वम नित्यम अनित्यम च, नित्यगतम नित्यम अनित्यगतम अनित्यम, द्वत्वादिकम तु सर्वत्र अनित्यम एव। हजुरहरूले पनि भन्नुहोस्, एकत्वादि व्यवहार हेतु सङ्ख्या सा नवद्रव्य वृत्ति, एकत्वादि परार्ध पर्यन्ता, एकत्वम नित्यम अनित्यम च, नित्यगतम नित्यम अनित्यगतम अनित्यम, द्वत्वादिकम तु सर्वत्र अनित्यम एव। अर्थात
हामीहरूले नेपालीमा संख्या भन्दा 1 2 3 4 भने तापनि यो 1 2 3 4 भनेको संख्या हैन, संख्या हो। जस्तै एको घट भनिन्छ, घटमा पनि प्रथमाको एकवचन लागेको छ, एकमा पनि प्रथमाको एकवचन लागेको छ, अतः दुवै समान विभक्तिक शब्द भए। समान विभक्ति दुई शब्दमा अभेदान्वय हुन्छ। अतः एक अभिन्न घट यस्तो शब्दबोध हुन्छ, जुन एक हो त्यही नै घट हो, एक बराबर घट लेखिन्छ। अतः यो एक वास्तवमा संख्या होइन, अपितु संख्येय हो, संख्यावालालाई बताएको छ। अब घटमा रहने हुनुपर्छ गुण हुनको लागि, घटमा एक त रहँदैन, अपितु एक त घट स्वरूप हो। अनि घटमा के रहन्छ त? एकत्व रहन्छ। अतः यो एकत्व गुण हो। त्यो देखेर जाति जस्तो नमानिदिनु होला। जाति भन्नु पर्यो भने एकत्वत्व यो जाति हुन्छ, द्वित्वत्व यो जाति हुन्छ, इत्यादि प्रकारले। अब संख्या के हो त? एकत्व, द्वित्व, त्रित्व यो संख्या हो। 1 2 3 एकम द्वे त्रीणि यिनीहरू संख्येय हुन्। यसलाई जान्नु होला। यसैलाई बताउनको लागि यहाँ ग्रन्थकार लेख्नुहुन्छ, एकत्वादि व्यवहार हेतु संख्या। एकत्वादिको व्यवहार भनेको के हो? एकह घट यो शब्द प्रयोग। जस्तै नीलो घटलाई नीलवान घट भनिन्छ, त्यस्तै प्रकारले एकत्ववान घटलाई यहाँ एको घट भनिएको हो। अतः एउटा घट छ, दुईटा घट छ, तीनटा घट छ भनिरहँदा कसलाई लिएर यो शब्द प्रयोग गरिएको छ? संख्यालाई लिएर गरिएको छ। अतः एकत्वादि व्यवहारको लागि कारण कुन भयो? संख्या भयो। हामीहरूलाई संख्याको ज्ञान हुँदैनथ्यो भने 1 2 3 यसरी व्यवहार गर्न सक्दैनथ्यौँ। अतः यो व्यवहार गर्नको लागि कारण के भयो? संख्या ज्ञान भयो। त्यसको लागि पनि कारण के भयो? संख्या भयो। अस्तु, सरलतासित भन्दा एकत्वादि व्यवहारको लागि कारण संख्या हुन्छ। त्यो संख्या कहाँ रहन्छ त? ग्रन्थकार भन्नुहुन्छ, सा नवद्रव्य वृत्ति, अर्थात् त्यो संख्या 9वटा द्रव्य छन्। पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिग, आत्मा, मन, यी 9 द्रव्यमा रहन्छ। पृथ्वी कतिवटा छ भन्दा पहिला नित्य र अनित्यको भेदले 2टा छ, फेरि 3टा छ। जलमा पनि भन्यौँ हामीहरूले, तेजमा पनि भन्यौँ, वायुमा पनि भन्यौँ। आकाश कतिवटा छ भन्दा 1 छ भन्यौँ, काल पनि 1 छ, दिग पनि 1 छ। आत्मा पहिला 2टा छन्, फेरि जीवात्मा अनन्त छन् भन्यौँ, मन पनि अनन्त छन् भन्यौँ। अतः यो संख्या सबै नवद्रव्यमा रहन्छ। अतः ग्रन्थकार भन्नुहुन्छ, सा नवद्रव्य वृत्ति। अब यो संख्या कति छ त? यो प्रश्न उठ्दछ। 1 पछि कतिवटासम्म 0 लगाउन पाइन्छ भन्दा वास्तवमा संख्या त असंख्य छन्, अनन्त छ। तर पनि शास्त्र आदिमा प्रयोग भएको हुनाले ग्रन्थकार भन्नुहुन्छ, एकत्वादि परार्ध पर्यन्ता, एकत्वदेखि परार्ध पर्यन्त संख्या हुन्छ। अनि तिनी संख्याहरूमा एकत्व नित्य पनि छ, अनित्य पनि छ। जस्तै आकाशमा रहेको एकत्व, आकाश कहिले पनि नष्ट नहुने भएको हुनाले त्यो संख्या पनि नष्ट हुँदैन। घटमा रहेको एकत्व, घट नष्ट भयो भने नष्ट हुन्छ। अतः एकत्व नित्य पनि छ, अनित्य पनि छ। अतः ग्रन्थकार भन्नुहुन्छ, एकत्वम नित्यम अनित्यम च,
अगाडि व्याख्या गर्नुहुन्छ। नित्यगतम नित्यम, अनित्यगतम अनित्यम, अर्थात् नित्य आकाशमा रहने, कालमा रहने, दिक्मा रहने जो एकत्व छ त्यो नित्य छ। यद्यपि परमाणु अनन्त छन् तर प्रत्येक परमाणुमा रहने एकत्व नित्य छ। परन्तु ग्रन्थकार अगाडि भन्नुहुन्छ दुत्वादिकम तो सर्वत्र अनित्यमेव, परमाणु आकाश आदि नित्य पदार्थमा रहेको दुत्व पनि अनित्य छ। किनकि दुत्व आदि संख्या अपेक्षा बुद्धिबाट उत्पन्न हुन्छन्। जस्तै अपेक्षा बुद्धि भनेको सानामा हामीहरूले पढ्दाखेरि यो एक हो अनि यो एक हो अनि यी दुई भए भनेर पढ्दथ्यौं। अब अभ्यस्त भएको हुनाले देख्ने बित्तिकै दुईटा भने तापनि पहिला अयम एकः एक एकमा अपेक्षा बुद्धि हुन्छ। यो एक हो यो एक हो, यी दुईटा मिलाएर दुई भएका हुन्। जो त्यसमै अयम एकः यो बुद्धि जो हुन्छ त्यसलाई अपेक्षा बुद्धि भन्दछन्। अपेक्षा बुद्धि नभइकन द्वत्व त्रित्व आदि संख्या उत्पन्न हुन सक्दैन। झटिति हामीले व्यवहार गरे तापनि भित्रभित्रै त्यो अपेक्षा बुद्धि भइरहेको हुन्छ। अतः द्वत्वादि संख्या अपेक्षा बुद्धिबाट उत्पन्न हुने भएको हुनाले सबै अनित्य छ। यसरी मैले मूलको सामान्य अर्थ गरेँ। पदकृत्यकार एकत्वादि व्यवहार हेतु संख्या यसको अर्थ गर्नुहुन्छ। पदकृत्यमा हेर्नुहोस्, एकत्वादिति एकत्वादि प्रकारको यो व्यवहार एको दौ इत्याद्यात्मकः तस्य हेतु संख्या इत्यर्थ। जस्तै नीलो घट भन्दा नीलत्व प्रकार हुन्छ, जस्तै अयम घट भन्दा इदन्तो प्रकार हुन्छ। त्यस्तै प्रकारले एकः घट भन्दा एकत्व प्रकार हुन्छ। अतः एकत्व प्रकार हुने व्यवहार कुन हो? एकः घट, द्वौ घटौ, त्रयः घटाः। यहाँ एकत्व द्वत्व त्रित्व प्रकार हुन्छ। अतः टीकाकार भन्नुहुन्छ एकत्वादि प्रकारको यो व्यवहार, एकत्व द्वत्व त्रित्व प्रकार भनेको विशेषण हुने जो व्यवहार, कुन व्यवहार हुन्छ? अयम एकः घट, द्वौ घटौ, त्रयः घटाः, एको द्वौ इत्याद्यात्मक। एकः द्वौ यो स्वरूपको हुन्छ। एकः भन्नुभयो भने एकत्व प्रकार हुन्छ, द्वौ भन्नुभयो भने द्वत्व प्रकार हुन्छ। तस्य हेतु भनेको त्यो व्यवहारको लागि कारण कुन हुन्छ? संख्या हुन्छ। संख्याको ज्ञान भएन भने हामीहरूले यो एक छ यहाँ दुई छन् भनेर एकत्व द्वत्व प्रकार हुने व्यवहार गर्न सक्दैनौँ। टीका लाग्यो होला, फेरि एकचोटि हेर्नुहोस् त। एकत्वादि प्रकारको यो व्यवहार, एकत्व द्वत्व प्रकार हुने जो व्यवहार, त्यो व्यवहार कस्तो हुन्छ? एकः द्वौ इत्याद्यात्मक। एकः द्वौ यो व्यवहार गर्नुभयो भने अयम एकः, इमौ द्वौ, इमे त्रयाः यस्तो व्यवहार गर्नुभयो भने त्यहाँ एकत्व द्वत्व प्रकार हुन्छ। इत्याद्यात्मकः यस आकारको व्यवहारमा एकत्वादि प्रकार हुन्छ। तस्य त्यो व्यवहारको लागि हेतु भनेको कारण के हुन्छ? संख्या इत्यर्थ। अब संख्याको निर्दिष्ट परिभाषा अर्थात् लक्षण बनाउँदछौँ। मूलमा लेखिएको थियो एकत्वादि व्यवहार हेतु संख्या, यसबाट लक्षण बन्दछ एकत्वादि व्यवहार हेतुत्वम संख्याया लक्षणम। किनकि लक्षण बनाउनको लागि असाधारण धर्म हुनुपर्दछ। धर्म भनेको रहनु पर्दछ, त्यो जोडेर लक्षण बनाउँदछौँ। एकत्वादि व्यवहार हेतुत्वम संख्याया लक्षणम, यसको अर्थ मैले गरिसकेको छु।
व्यवहार भनेको शब्द प्रयोग 1, 2, 3 इत्यादि प्रकारको। यसको लागि कारण के हुन्छ? संख्या हुन्छ। मैले यसको अर्थ गरिसकेको छु। अब पदकृत्य गर्दछौँ। एकत्वादि हटाइदिने हो भने व्यवहार शब्दले संख्याको व्यवहार नलिएर घटम आनय, घटम नय इत्यादि शब्द प्रयोग पनि गर्न सकिन्छ। यो घटम आनय, घटम नय यो व्यवहारको लागि कारण के हुन्छ? घट हुन्छ। अतः व्यवहार हेतुत्व कहाँ गयो? घटमा पनि गयो, पटमा पनि गयो, अतिव्याप्ति भयो। अतः पदकृत्यकार लेख्नुहुन्छ घटादि वारणाय एकत्वादि इति। घट पट आदिमा अतिव्याप्ति वारण गर्नको लागि एकत्वादि भन्नुपर्दछ। अब एकत्वादि भनेपछि अब एकत्वादि प्रकारक नै व्यवहार लिनुपर्दछ। 1, 2, 3, 4 अयम एकः इमौ द्वौ इत्यादि प्रकारको नै व्यवहार लिनुपर्दछ। त्यो व्यवहारको लागि कारण कुन हुन्छ? संख्या नै हुन्छ। अतः घटको अतिव्याप्ति वारण भयो। यदि पूरा लक्षण भन्दा पनि साधारण कारणमा अतिव्याप्ति हुन्छ। ईशस्त ज्ञान यत्नेच्छा कालो दृष्टम दिगेवच प्रागभाव प्रतिबन्धका भावो कार्य साधारणा स्मृता भनेर मैले साधारण कारण बताएको थिएँ। यी सबैको प्रति कारण भएको हुनाले एकत्वादि व्यवहारको लागि पनि कारण भए। अतः एकत्वादि व्यवहार हेतुत्व कहाँ गयो? यी साधारण कारणमा गयो। अतिव्याप्ति भयो। त्यो अतिव्याप्ति वारण गर्नको लागि हेतु शब्दको अर्थ कारण हुन्छ। अतः असाधारण कारणत्व यो दल दिएर लक्षण बनाउनु पर्दछ। एकत्वादि व्यवहार साधारण कारणत्व संख्याया लक्षणम। पदकृत्यकार भन्नुहुन्छ कालादि वारणाय असाधारण इत्यपि देयम। काल आदिमा अतिव्याप्ति वारण गर्नको लागि असाधारण यो कारणको अगाडि विशेषण दिनुपर्दछ र लक्षण बनाउनु पर्दछ। मैले कालको लक्षणमा निरूपण गरिसकेको छु। एकत्वादि व्यवहार असाधारण कारणत्व भन्ने हो भने एकत्वादि व्यवहार भनेको शब्द प्रयोग। यसको लागि असाधारण कारण के हुन्छ? शब्दको लागि आकाश हुन्छ, किनकि आकाशमा नै शब्द उत्पन्न हुन्छ। अतः एकत्वादि व्यवहार भनेको शब्द, शब्दको लागि कारण के भयो? आकाश भयो। एकत्वादि व्यवहार असाधारण कारणत्व कहाँ गयो? आकाशमा गयो। अतः कारणमा निमित्त यो पनि विशेषण दिनुपर्दछ। आकाश एकत्वादि व्यवहार भनेको शब्दको लागि असाधारण समवायी कारण हो, निमित्त कारण होइन। अतिव्याप्ति वारण हुन्छ। अब कारण पद नदिनी हो भने एक असाधारण दुई प्रकारको हुन्छ। एउटा असाधारण धर्म, एउटा असाधारण कारण। असाधारण धर्म लियो भने एकत्वादि व्यवहारमा मात्रै रहने असाधारण धर्म के हुन्छ? एकत्वादि व्यवहारत्व हुन्छ। अथवा एकत्वादि व्यवहार शब्द हो भने शब्दत्व हुन्छ। यसमा अतिव्याप्ति वारण गर्नको लागि कारण दल दिनुपर्दछ। पूरा लक्षण भन्दा पनि कण्ठ तालुको अभिघात संयोगमा शब्द उत्पन्न हुने खाले संयोगमा अतिव्याप्ति हुन्छ। त्यसलाई वारण गर्नको लागि तद्भिन्नत्व इत्यादि लगाएर लक्षण बनाउनु पर्दछ। एकत्वादि व्यवहार साधारण कारणत्व संख्याया लक्षणम। अब टीकाकार एउटा सानो प्रश्न उठाउनुहुन्छ। ननु संख्याया अवधि अस्ति नवा इत्यता आह। संख्याको अवधि भनेको सीमा 1, 2, 3, 4 इत्यादि प्रकारले अन्तिममा कुनै सीमा छ कि छैन भन्दा मूलकार उत्तर दिनुहुन्छ एकत्वादि परार्ध पर्यन्ता। अर्थात् एकत्वदेखि लिएर परार्ध पर्यन्त नै संख्या छ, त्यहाँभन्दा धेरै संख्या छैन। पदकृत्यमा हेर्नुहोस् एकत्वादि इति तथा च
एकम दश शतं चैव सहस्रम अयुतम तथा लक्षम च नियुतम चैव कोटिरर्बुदमेव च वृन्दं खर्वो निखर्वश्च शंख पद्मश्च सागर अन्त्यम मध्यम परार्धम च दशवृद्ध्या यथाक्रमम। दशवृद्ध्या भनेको दशमलव पद्धतिको अनुसार, यथाक्रमम भनेको क्रमशः। एक हुन्छ त्यो एकलाई 10 ले गुणा गर्नुभयो भने 10 हुन्छ, त्यो 10 लाई फेरि 10 ले गुणा गर्नुभयो भने 100 हुन्छ, त्यो 100 लाई फेरि 10 ले गुणा गर्नुभयो भने 1000 हुन्छ। यसरी जिरो थप्दै थप्दै जाँदाखेरि अलग अलग संख्याहरू बन्दछन्। तिनी संख्यालाई मात्रै देखाइएको छ, 2 3 लाई देखाइएको छैन। एकम भनेको 1, दश भनेको 10, शतम भनेको 100, सहस्रम भनेको 1000, अयुतम भनेको 10,000, त्यसपछि लक्षम भनेको लाख, न्यूतम भनेको 10 लाख, कोटि भनेको करोड, अर्बुद, वृन्द, खर्व, निखर्व, शंख, पद्म, सागर, अन्त्यम, मध्यम, परार्धम। यसरी 10 ले गुणान गर्दै जानुभयो भने अर्थात् 1 जिरो थप्दै जानुभयो भने परार्ध पर्यन्त संख्या हुन्छ। अब यति नै संख्या छ, यहाँभन्दा अरू संख्या छैन। यसमा के प्रमाण? टीकाकार तर्क दिने कोसिस गर्नुहुन्छ। इति महद उक्ते, यो संख्याको विषयमा महान उक्ति हो, अर्थात् सम्पूर्ण संख्यालाई समेटेको वचन हो। यसमा पनि परार्ध पर्यन्त नै संख्याको उल्लेख गरिएको छ, अतः परार्ध पर्यन्त नै संख्या हुन्छ। टीका हेर्नुहोस्। इति महद उक्ते परार्ध पर्यन्ता एव संख्या। महान उक्तिमा परार्ध पर्यन्त संख्याको उल्लेख गरिएको हुनाले परार्ध पर्यन्त नै संख्या छ इति भाव। टीकाकारले एकत्वादि परार्ध पर्यन्ता भनेर जो लेखिदिनु भयो त्यसको भाव यसरी टीकाकार प्रतिपादन गर्नुहुन्छ। इति भाव। यसरी हामीहरूले संख्याको चिन्तन गर्यौं। अब रूप, रस, गन्ध, स्पर्श, संख्या, संख्यापछि परिमाण आउँदछ। अब हामीहरू परिमाणको चिन्तन गर्दछौं। परिमाण भनेको ठुलो, सानो, लामो, छोटो। कुनै पदार्थमा महत परिमाण छ, त्यही भएर ती ठुला हुन्छन्। कुनैमा अणु परिमाण रहन्छ, त्यही भएको हुनाले तिनी साना हुन्छन्। कुनैमा दीर्घ परिमाण रहन्छ, तसर्थ तिनी लामा हुन्छन्। कुनैमा ह्रस्व परिमाण रहन्छ, अतः तिनीहरू छोटा हुन्छन्। यसरी हामीहरूले परिमाणको व्यवहार गर्दछौं। त्यो परिमाणको निर्दिष्ट परिभाषा बनाउनको लागि मूलकार लेख्नुहुन्छ। मूल हेर्नुहोस्। मानव व्यवहारा साधारणम कारणम परिमाणम नवद्रव्य वृत्ति तच्चतुर्विधम अणु महद दीर्घम ह्रस्वम च इति। हजुरहरूले पनि भन्नुहोस्। मानव व्यवहारा साधारणम कारणम परिमाणम नवद्रव्य वृत्ति तच्चतुर्विधम अणु महद दीर्घम ह्रस्वम च इति। अर्थात् मान लेखिएको छ, त्यसमा परि उपसर्ग लगाइदिनु भयो भने णत्व पनि भएर परिमाण बन्दछ। त्यही परिमाणलाई ग्रन्थकारले परि उपसर्ग हटाइदिएर मान शब्दद्वारा प्रयोग गर्नुभएको छ। मानव व्यवहारको लागि भनेको ठुलो छ, सानो छ, लामो छ, छोटो छ इत्यादि व्यवहार गर्नको लागि असाधारण कारण के हुन्छ? परिमाण हुन्छ। परिमाणको ज्ञान छ भने बल्ल हामीले ठुलो छ, यो सानो छ, यो लामो छ, यो छोटो छ भन्न सक्दछौँ। अतः
मानव व्यवहारको लागि असाधारण कारण के भयो? परिमाण भयो। यो परिमाण कहाँ कहाँ रहन्छ त्यसको समाधान गर्नुहुन्छ नवद्रव्य वृत्ति भनेर। नवद्रव्य भनेको पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिक्, आत्मा, मन, यी 9 द्रव्य छन्। यी 9 द्रव्यमा नै परिमाण रहन्छ। पृथ्वी कुनै सानो हुन्छ, कुनै ठुलो हुन्छ, घटादि साना छन्, पर्वत आदि ठुला छन्। जलमा पनि थोरै जल रहेको ठाउँमा सानो परिमाण, धेरै जल रहेको ठाउँमा ठुलो परिमाण। तेजमा पनि दीपकको प्रकाश सानो छ, सूर्यको प्रकाश ठुलो छ। वायुमा पनि कहिले सानो सानो वायु चलिरहेको हुन्छ, कहिले आँधी तुफान जस्तो ठुलो वायु चलिरहेको हुन्छ। आकाश, काल, दिक्, आत्मा यी सबैभन्दा ठुला हुन्छन्, अतः विभु भनियो। मन सबैभन्दा सानो हुन्छ, अतः अणु भनिन्छ। यसरी परिमाण पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिक्, आत्मा, मन यी 9 द्रव्यमा रह्यो। सामान्य जानकारी पछि विभागको जिज्ञासा हुन्छ। ग्रन्थकार विभाग गर्दै भन्नुहुन्छ तत् चतुर्विधम। तत् भनेको त्यो परिमाण, चतुर्विधम भनेको 4 प्रकारको छ। कुन कुन हो भन्दा अणु, महत्, दीर्घम, ह्रस्वम च इति। अर्थात् अणु भनेको पनि परिमेय हो, परिमाण होइन। यहाँ अणु, महत्, दीर्घ, ह्रस्व जो लेखिएको छ यसलाई भाव प्रदान निर्देश गरेर अणुत्व, महत्व, दीर्घत्व, ह्रस्वत्व जान्नु होला। मैले मूलको सामान्य अर्थ गरेँ। अब पदकृत्य टीकाको सहित अर्थ गर्दछु। पदकृत्यमा हेर्नुहोस्, मानम इति यसरी प्रतीक उठाउनु भयो। अब अगाडि लेख्नुहुन्छ मानम परिमिति। मान शब्दको अर्थ के हो? परिमिति भनेको परिमाण हो। तस्या यो व्यवहार, तो परिमितिको लागि, परिमाणको लागि जो व्यवहार गरिन्छ, कस्तो व्यवहार गरिन्छ? ग्रन्थकार भन्नुहुन्छ इदम महत्, इदम अणु इत्याद्यात्मक। इदम महत् भन्दै, इदम अणु भन्दै, यो ठुलो छ, यो सानो छ भन्दै व्यवहार गरिन्छ। इत्याद्यात्मक यस प्रकारको शब्द प्रयोग हुन्छ। तस्य भनेको त्यो व्यवहारको लागि कारणम, कारण कुन हुन्छ भन्दा परिमाण हुन्छ। अतः भन्नुहुन्छ तस्य कारणम परिमाणम इत्यर्थ। अब हामीहरू परिमाणको निर्दिष्ट परिभाषा अर्थात् लक्षण बनाउँदैछौँ। मूलमा लेखिएको थियो मानव व्यवहारा साधारण कारणम परिमाणम। यसबाट लक्षण बन्दछ मानव व्यवहारा साधारण कारणत्वम परिमाणस्य लक्षणम। मानव व्यवहार भनेको ठुलो, सानो इत्यादि प्रकारको शब्द प्रयोग। त्यसको लागि असाधारण कारण कुन हुन्छ? परिमाण हुन्छ। परिमाणको ज्ञान भए मात्रै शब्द प्रयोग हुन सक्दछन्। संक्षेपमा भन्दा मानव व्यवहारको लागि असाधारण कारण परिमाण हुन्छ, अतः परिमाणको लक्षण बन्यो। अब पदकृत्यकार पदकृत्य गर्नुहुन्छ। मान शब्द हटाइदिने हो भने व्यवहारा साधारण कारणत्वम परिमाणस्य लक्षणम, यस्तो लक्षण बज्दछ। अब व्यवहार भनेर दण्डम आनय, दण्डम नय इत्यादि प्रकारको व्यवहार पनि लिन सकिन्छ। दण्ड व्यवहारा साधारण कारणम यस्तो लक्षण बन्दछ। दण्ड व्यवहारको लागि असाधारण कारण दण्ड हुन्छ, घट पनि हुन्छ, पट पनि हुन्छ, मठ पनि हुन्छ। दण्डादिमा अतिव्याप्ति भयो। तसर्थ पदकृत्यकार भन्नुहुन्छ दण्डादि वारणाय मानेति। दण्डादिमा अतिव्याप्ति वारण गर्नको लागि मान यो शब्द दिनुपर्दछ। दण्डम आनय, दण्डम नय, घटम आनय, घटम नयको प्रति दण्ड घट कारण भए तापनि ठुलो, सानो इत्यादि व्यवहारको लागि अणुत्व, महत्व, दीर्घत्व, ह्रस्वत्व यो परिमाण नै कारण भएको हुनाले दण्डादिको अतिव्याप्ति वारण भयो। अब असाधारण किन भन्ने भन्दा मानव व्यवहार भनेको ठुलो, सानो इत्यादि प्रकारको व्यवहार। त्यो व्यवहारको लागि कारण के हुन्छ? साधारण कारण स्पष्ट ज्ञान पनि लिन सकिन्छ।
सबैको लागि कारण भएको हुनाले मानव व्यवहारको लागि पनि कारण भए। मानव व्यवहार कारणत्व कहाँ गयो? यी श्लोकमा लेखिएका साधारण कारण ईश्वर काल आदिमा गयो, त्यसमा अतिव्याप्ति भयो। त्यसलाई वारण गर्नको लागि असाधारण भन्नुपर्दछ। ईश्वर काल आदि मानव व्यवहारको लागि साधारण कारण हुन्, असाधारण कारण होइनन्। अतः अतिव्याप्तिको वारण भयो। त्यसैलाई पदकृत्यकार लेख्नुहुन्छ, कालादि वारणाय असाधारण इति। कालमा अतिव्याप्ति वारण गर्नको लागि असाधारण यो पद भनिएको हो। अब कारण पद हटाइदिने हो भने मानव व्यवहार असाधारण धर्मत्वम परिमाणस्य लक्षणम, यस्तो लक्षण बन्दछ। मानव व्यवहारमा मात्रै रहनेवाला असाधारण धर्म के हुन्छ? मानव व्यवहारत्व हुन्छ। अथवा मानव व्यवहारलाई शब्द मान्नुभयो भने मानव व्यवहार बराबर शब्द, शब्दमा रहनेवाला असाधारण धर्म के भयो? शब्दत्व भयो। अतः शब्दत्वमा अतिव्याप्ति हुन्छ। त्यो अतिव्याप्ति वारण गर्नको लागि कारण भन्नुपर्दछ। त्यसैलाई पदकृत्यकार लेख्नुहुन्छ, शब्दत्व वारणाय कारणमिति। शब्दत्वमा अतिव्याप्ति वारण गर्नको लागि असाधारणलाई सङ्कुचित बनाउनु पर्दछ कारण भन्दै। अतः असाधारण कारण कुन हुन्छ? परिमाण नै हुन्छन्, शब्दत्व हुँदैन। त्यो त असाधारण धर्म थियो। यस्तै प्रकारले अरू पनि मैले पदकृत्य काल, दिक् र सङ्ख्यामा गरेको छु, त्यस्तै प्रकारले जानिदिनु होला। तत्चतुर्विधम, यसको पदकृत्यकार विशेष प्रकारको व्याख्या गर्नुहुन्छ। तत्चतुर्विधम अपि परम मध्यम भेदेन द्विविधम। अर्थात् चारवटा परिमाण थिए, त्यसमा परम र मध्यम विशेषण लगाउनु भयो भने दुई दुई प्रकारका हुन्छन्। यसरी आठवटा हुन्छन्। परम अणुत्व भनेर परम विशेषण लगाउनु भयो, अनि मध्यम अणुत्व भनेर मध्यम विशेषण लगाउनु भयो भने यो अणुत्व परिमाण दुईटा भए। त्यस्तै प्रकारले परम महत्व, मध्यम महत्व, परम दीर्घत्व, मध्यम दीर्घत्व, परम ह्रस्वत्व, मध्यम ह्रस्वत्व, यस प्रकारले चारवटा परिमाणमा परम र मध्यमको विशेषणले गर्दा आठवटा हुन्छन्। तत्चतुर्विधम अपि परम मध्यम भेदेन द्विविधम, अर्थात् दुई दुई प्रकारको हुन्छ। चारवटा दुई दुई प्रकारको हुँदा आठवटा हुन्छ। अब यहाँ थोरै चीज ध्यान दिनु होला। पदकृत्य टीकाको अनुसार अणुत्व परिमाण र ह्रस्वत्व परिमाणमा कुनै पनि भेद छैन। दीर्घत्व परिमाण र महत्व परिमाणमा कुनै पनि भेद छैन। अतः अगाडि भन्नुहुन्छ, तत्र भनेको ती चारवटा परिमाणमा परम र मध्यमको भेदले आठवटा भएपछि परमाणुत्व ह्रस्वत्व परमाणु मनसो, अर्थात् द्वन्द्वको आदिमा श्रूयमाण पदलाई अणुसित पनि जोड्नु भयो, ह्रस्वसित पनि जोड्नु भयो भने परम अणुत्व र परम ह्रस्वत्व परमाणु र मनमा रहन्छ। परमाणु पनि सबैभन्दा सानो हुन्छ। घटलाई फोर्नु भयो भने कपाल, कपाललाई फोर्नु भयो भने कपालिका, कपालिकालाई पनि फोर्नु भयो भने टुक्रा हुँदा हुँदै हुँदा हुँदै चतुर्णोक, त्रिणोक, द्वैणोक हुँदै सबैभन्दा सानो जुन कण रहन्छ त्यसलाई हामीले परमाणु भन्दछौँ। जलमा, तेजमा, वायुको पनि परमाणु लिन सक्नुहुन्छ। अनि मनलाई पनि अत्यन्त द्रुतगामी भएको हुनाले अत्यधिक सानो मान्दछौँ। तसर्थ परम अणुत्व र परम ह्रस्वत्व यो परिमाण कहाँ रहन्छ? परमाणु र मनमा रहन्छ। अगाडि भन्नुहुन्छ, मध्यमाणुत्व ह्रस्वत्व द्वैणुके, अर्थात् मध्यम अणुत्व, मध्यम ह्रस्वत्व द्वैणुकमा रहन्छ। दुईटा परमाणु जोडिएर बनेको जो द्वैणुक छ त्यो महत् पनि होइन। महत् भएका भए देखिनु पर्ने थियो। सबैभन्दा सानो पनि होइन, किनकि त्योभन्दा सानो परमाणु छ। अतः द्वैणुकमा मध्यम अणुत्व र मध्यम ह्रस्वत्व मान्नु पर्दछ। परम महत्व दीर्घत्व गगनादो, अर्थात्
परम महत्व र परम दीर्घत्व गगन भनेको आकाश, काल, दिग, आत्मा यी चारवटा पदार्थमा रहन्छ, किनकि यिनीहरू सबैभन्दा ठुला छन्। मध्यम महत्व दीर्घत्व घटादौ, अर्थात् मध्यम महत्व र मध्यम दीर्घत्व कहाँ रहन्छ? परमाणु, द्वैणुक र मनलाई छोडेर, यता आकाश, काल, दिग, आत्मालाई छोडेर जति पनि छन् ती सबैमा मध्यम महत्व र मध्यम दीर्घत्व रहन्छ। जस्तै यो पुस्तकमा यो सबैभन्दा ठुलो पनि होइन, सबैभन्दा सानो पनि होइन, किन भन्दा योभन्दा ठुलो आकाश छ, योभन्दा सानो परमाणु छ, मलाई पनि लिन सक्नुहुन्छ, यो पुरा पृथ्वीलाई लिन सक्नुहुन्छ, यो पुरा ब्रह्माण्डलाई लिन सक्नुहुन्छ। यो पुरा ब्रह्माण्ड सबैभन्दा ठुलो छैन, किनकि ब्रह्माण्ड भन्दा पनि 10 अङ्गुल ठुलो छ परमात्मा। दशाङ्गुलम भनेर भन्दछौँ, अथवा पादस्येह सर्वभूतानि त्रिपादस्य अमृतन दिवी, अर्थात् परमात्माको 3 भागमा 1 भागमा मात्रै ब्रह्माण्ड छ, 3 भाग त खाली छ। अतः आकाश, काल, दिक्, आत्मा यो ब्रह्माण्ड भन्दा पनि ठुलो छ। मध्यम महत्व र मध्यम दीर्घत्व त्रिणुकदेखि लिएर यो ब्रह्माण्डसम्म रहन्छ। मध्यम महत्व दीर्घत्व घटादौ। अब यहाँ एउटा सानो प्रश्न हुन्छ, यदि अणुत्व परिमाण परमाणु र मनमा मात्रै रहन्छ भने, यत्रो मोतीको टुक्रो थियो हामीसित, त्यो भन्दा अलिकति सानो यत्रो मोतीको टुक्रो छ भने एतद् मौक्तिकात् इदम मौक्तिकम अणु भनेर किन भनिन्छ त नि? अणुत्व त यसमा नरहनु पर्ने, यसमा त मध्यम महत्व रहनु पर्ने भनेर टीकाकार प्रश्न उठाउनुहुन्छ। टीकामा हेर्नुहोस्, एतत् मौक्तिकात् ठुलो खाले मोती भन्दा इदम मौक्तिकम यो सानो खाले मोती, अणु भनेको अणु छ, इत्यादि व्यवहारस्य इत्यादि जो व्यवहार छ त्यहाँ अपकृष्ट महत्वाश्रयत्वाद गौणत्वम बध्यम। अपकृष्ट महत्व भनेको यसमा जति ठुलो महत्व छ त्यति ठुलो महत्व यो मोतीमा छैन, यसमा भन्दा सानो, अपकृष्ट भनेको सानो महत्व छ, सानो महत्व छ भन्नको लागि यहाँ अणु शब्दको प्रयोग गरिएको हो। वास्तवमा अणु भएर अणु भनिएको होइन। परमाणु र मनलाई अणु भन्नुभयो भने त्यो मुख्य प्रयोग हो। अलिकति सानो भएर महत परिमाण रहने पदार्थलाई पनि तपाईले अणु भन्नुभयो भने ती गौण प्रयोग हुन्। कुम्भकर्णलाई गएर कुम्भकर्ण भन्नुभयो भने मुख्य प्रयोग हो। एकाध घण्टा धेरै सुत्ने व्यक्तिलाई कुम्भकर्ण भन्नुभयो भने गौण प्रयोग हो। इत्यादि प्रकारले लोकमा पनि देख्न सकिन्छ। अतः यहाँ यो मोती भन्दा यो मोती सानो छ भन्नको लागि अणु शब्द प्रयोग भएको हो। अतः यहाँ अणु गौण हो, मुख्य होइन। यस्तै प्रकारले अर्को पनि दृष्टान्त दिनुहुन्छ। एवमेव केतनाद व्यजनम रस्वम इत्यत्रापि निकृष्ट महत्वाद गौणत्वम। एउटा केतन भन्ने हुन्छ, अब त देख्न पाइँदैन होला। म पनि ब्रह्मलिन गुरुजीसित बस्दा देखेको थिएँ। चारैतिर काठको भाटो लगाएर बीचमा कपडा लगाएर यस्तो बनाएका हुन्छन्, अनि यहाँ अलिकति लामो भाटो हुन्छ। त्यो भाटोलाई कहीँ अल्झाएका हुन्छन् अनि तल मान्छेहरू बस्छन्। यहाँ चाहिँ झुला चाहिँ गरेर एउटा रस्सी लगाएका हुन्छन्, यसरी हल्लिन्छ। तल 50औं मान्छे बसेका छन्, एउटाले हल्लायो भने पनि सबैलाई हावा हुन्छ। त्यस्ता ठुला ठुला पङ्खाहरू हुन्थे पहिला। ती ठुला ठुला पङ्खालाई यहाँ केतन भनिएको छ। सामान्यतया तपाईले ठुलो पङ्खा पनि लिन सक्नुहुन्छ। यो काशीमा हामीहरूले खूब आनन्द लिन्छौँ यसको। यो यदि ठुलो छ भने त्यसलाई केतन भन्दछन् र अलि सानो छ भने त्यसलाई व्यजन भन्दछन्। ठुलो केतनबाट, ठुलो पङ्खाबाट यो सानो पङ्खा छ भन्नको लागि पनि कुनै बेलामा केतनाद व्यजनम रस्वम भनिन्छ। अर्थात्
यो पङ्खामा ह्रस्वत्व रहेर ह्रस्व भनेको होइन, त्यो ठुलोभन्दा सानो छ भन्नको लागि प्रयोग गरिएको हो, तसर्थ यो पनि गौण हो। एवमेव केतनाद व्यजनम रस्सम इत्यत्रापि निकृष्ट दीर्घत्वाद, उत्कृष्ट दीर्घ केतनमा थियो, ठुलो पङ्खामा थियो, निकृष्ट दीर्घ सानो भएको हुनाले निकृष्ट दीर्घ यसमा रहन्छ, अतः यसलाई पनि हामीले ह्रस्व भनेका हौं, यो पनि गौण प्रयोग हो भन्ने जान्नुपर्दछ। यसरी आज हामीहरूले गुणभित्र पाकजको विशेष चिन्तन गर्यौं र संख्या र परिमाणको चिन्तन गर्यौं। अब अग्रिम सत्रमा हामीहरू अगाडि बढ्नेछौं। हरि ओम तत्सत।